सरकार ठिक ढङ्गले नगएकाले अब गठबन्धन परिवर्तन हुने गगनकुमार थापाको निकै ठुलो निर्णय। सत्तारूढ दल गठबन्धन बदलिने गगनकुमार थापाको घोषणा। देउबा केपी शर्मा ओली मिलेर नयाँ सरकार बनाउने भित्री तयारी। आफू र आफ्नो पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको छ भन्दै रवि लामिछानेको गुनासो। बालेन शाह म र हर्क सम्पाङ बीच झगडा परे पनि हुन्थ्यो भन्ने धेरै भएको रवि लामिछानेको टिप्पणी। 2062-63 को परिवर्तनले देश र जनताको हित नगरेको कमल थापाको अभिव्यक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकलाई रवि लामिछानेको आग्रह। राजनीतिमा गाली र ताली दुवै सहनु पर्दछ, सम्मिलित बनाऊ। रवि लामिछानेको आरोप। प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउने खेलमै व्यस्त भए। काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा अब सरकार फेरिने। सरकार ढाल्ने खेलमा नेकपा एमाले। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा फर्किए आजै स्वदेश। दुर्घटनामा मृत्यु भएका कानुन मन्त्री सिंहको आज दाह संस्कार गरिँदै। 70 दिनमा बाढी र पहिरोका कारण 149वटा घटना, 21 जनाको मृत्यु, 26 जना अझै बेपत्ता। 5 थरमा बाढीमा हराएका 3 जना अझै बेपत्ता। राजनीतिक परिवर्तन अनुरूप सांस्कृतिक रूपान्तरण हुन नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डकै नेतृत्वमा शान्ति स्थापना भयो, अब समृद्धको जग बसाल्ने। मन्त्री सुदन किराँतीको टिप्पणी। नेपाली ब्याटम्यान्समाथि नेदरल्यान्ड्सका बलर भए हाबी। ग्रामीण भेगका दलित र अशिक्षितहरूलाई क्रिस्चियन बनाउने एजेन्टहरू नेपालमा सक्रिय। काम गर्नेको भन्दा हल्ला गर्नेको माहौल बढी भएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको टिप्पणी। अमेरिकामा मानव अधिकार कर्मीले गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध प्रदर्शन। काठमाडौँ सहित 35वटा जिल्लाका नदीमा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। प्रधानमन्त्रीको सचिवालयप्रति सत्तारूढ दलकै सांसदहरू आक्रोशित भने विघटन गरिदिए हुन्छ। बालेन्द्र शाहलाई समर्थन गर्दै रविन्द्र मिश्रले सोधे 5 प्रश्न, अदालतको आदेश किन मान्ने? रवि लामिछानेको प्रस्ताव। प्रहरीको 30 वर्षे हटाउँ, इन्सपेक्टर भर्नामा 60% आन्तरिक बढुवा गराउँ। विश्वकप छनौटमा आज नेदरल्यान्डसँग नेपाल खेल्दै सुपर 6 मा पुग्न नेपाललाई जित्नुपर्ने दबाव। नेपाल वायु सेवा निगमका कर्मचारीहरू थप गर्नु। नेपाल आमाको रगत खाए सरह भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दाबी। नाइट क्लबको पार्टी ड्रग्स। नारायण थानबाट प्रहरीको अपरेसन। चितलाङ हुँदै पोखरा पुग्दा खुल्यो रहस्य। अवैध लागु औषध कारोबार गर्ने 5 विदेशी सहित 12 जना पक्राउ। बजेटको फाइल लुकाएको भन्दै पर्यटन मन्त्रीमाथि खनिए प्रेम आले। समाजवादी मोर्चा बनेपछि छटपटाएको एमाले सरकार परिवर्तनको खेलमा लागेको माधव कुमार नेपालको भनाई। माधव लक्षित, जलनाथ खनालको कटाक्ष। 2 जना मन्त्री बनाएर क्रान्तिकारी अगाडि बढ्दैन। 17,000 मेट्रिक टन रासायनिक मल मौजुद छ। यो वर्ष अभाव नहुने प्रधानमन्त्री प्रचण्डको जिकिर। भित्रिएको 9 दिनपछि देशैभर फैलियो मनसुन। 3 दिन लगातार वर्षाको सम्भावना। आपतकालीन उपचारका लागि तयारी अवस्थामा रहन स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य मन्त्रीको बस्नेतको निर्देशन। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत उद्धार र पुनर्स्थापनको काम युद्ध स्तरमा भएको प्रधानमन्त्रीको भनाई। सरकार आफ्नै उत्तरदायित्वबाट कहिले पछाडि नहटेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। र नागरिकता विहीनको पीडा अन्त्य। कम्तीमा 5 लाख नेपालीलाई नागरिकता दिइने। नागरिकता विधेयक प्रमाणीकरणलाई अवैधानिक भन्न नमिल्ने सर्वोच्च अदालतको भनाई। बालेन्द्र शाह विरुद्ध अधिवक्ता वर्षाले हालिन् सर्वोच्च अदालतमा रिट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगनकुमार थापाले सरकार ठिक ढङ्गले नगएकाले सत्तारूढ दल गठबन्धन परिवर्तन गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगनकुमार थापाले वर्तमान सत्तारूढ दल गठबन्धन परिवर्तन हुने बताएका हुन्। शनिबार आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले चित्त नबुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताएका हुन्। चुनाव पछाडि सरकार बदल्ने सामान्य कुरा हो। गगन थापाले भने, हामी अहिले एक गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले नगएको अवस्थामा चित्त नबुझेन
बुझेन भने गठबन्धन बदलिने बताएका हुन्। नयाँ सरकार बन्छ कुनै अनौठो कुरा नै नभएको भन्दै नेकपा एमालेसँग सहकार्य गर्ने सङ्केत गरेका हुन्। गगन थापाले भने हाम्रो पार्टीका लागि मान्छे ज्यान गए जाओस्, काङ्ग्रेस छाड्दिन भन्छन् भने आज हामी सरकार गए जाओस् भन्न नसक्ने भन्दै प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका नेपाली काङ्ग्रेसका नेता थापाको यस्तो अभिव्यक्ति त्यस बेला आएको छ जति बेला नयाँ गठबन्धन निर्माणका लागि नेकपा एमाले र काङ्ग्रेसका दोस्रो तहका नेता संवादमा छन् भन्ने चर्चा चलिरहेको छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा स्वदेश फर्किएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा स्वदेश फर्किएका हुन्। उपचारका लागि सिङ्गापुर गएका सभापति शेरबहादुर देउबा शुक्रबार राति काठमाडौँ आइपुगेका हुन् भने सभापति देउबासँगै उनकी पत्नी आर्जु राणा देउबा पनि सहयोगी सहित स्वदेश फर्किएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच सरकार ढाल्ने खेलमा नेकपा एमाले लागेको खुलासा भएको छ। सत्तारूढ दल गठबन्धनमा केही गडबडी आएको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न कोसिस गर्न थालेको छ। साना दलहरूले सांसदमा सरकारको विरोध गर्दा उनीहरूको समर्थन गरेर होस् वा सांसद बाहिरबाट काङ्ग्रेसको अन्तर्विरोधमा खेलेर होस्, नेकपा एमाले वर्तमान सरकार ढाल्ने कोसिस गर्न थालेको हो। सांसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेकपा एमाले वर्तमान सरकारकै घटक मध्येबाट त्यसको विकल्प हुने गरी प्रयास थालेको प्रचार विभाग प्रमुखले समेत खुलासा अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सरकारको विकल्प खोज्ने काममा नेकपा एमाले मुखदर्शक भएर नबस्ने समेत घोषणा गरेका छन्। सरकार परिवर्तनको खेलमा नेकपा एमाले लागेको उद्घोष गरेका हुन्। सरकारको विकल्प खोज्ने बारे एमालेको औपचारिक धारणा बाहिर नआएको बेला प्रचार विभाग प्रमुख गौतमले अहिलेको अवस्थामा सरकार कुनै पनि राम्रो काम गर्न नसक्दा विकल्पको बारेमा सोच्न सकिने भन्दै थ्रेट देखाएका छन्। दर्शकबिन, यसैबीच यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको चौतर्फी निकै ठुलो प्रशंसा भएको छ। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चर्चा यत्रतर्थ छरिएको छ। महानगरपालिकाभित्र बनेका अनागृत संरचनामा डोजर चलाउने अभियानले बालेनको चर्चा सुरु भएको थियो भने बालेन शाहले डोजर अभियानमा अनागृत रूपमा बनाइएका ठूला घरानाको संरचना भत्काएका छन्, जसका मुख्य उदाहरण हुन् काठमाडौँ महल, अल्फाभिटा र अरबिक कम्प्लेक्स भने पछिल्लो समय उनले एकपछि अर्को काम गरेर चर्चा बटुलिरहेका छन्। उनले विवादित चलचित्र प्रदर्शन चल्न नदिनेदेखि एयरपोर्टमा नक्सा पास बिना बनेको नागरिक उद्यान प्राधिकरणको भवनमा ताला लगाउने सम्मका कार्य गरेका छन्। गत शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले दक्षिणी भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने शब्दमाथि आपत्ति समेत जनाउँदै फिल्म नै रोकिदिएका छन्। उनले जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सो शब्द सच्चिँदैन तबसम्म काठमाडौँ महानगरपालिका भित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा समेत गरेर उनको वाहवाही आएको छ। उक्त घोषणाले नेपालमा मात्र होइन विदेशी च्यानलहरूमा पनि उनको ब्यानर न्युज बनेको छ। त्यस्तै बिहिबार नै काठमाडौँ महानगरपालिकाले प्रक्रिया पूरा नगरेर निर्देशन उल्लङ्घन गरेको भन्दै कान्तिपुर हिसन एन्ड फेयर 2023 स्वैच्छिक मेला बन्द गराएको छ। त्यो पनि सुरु भएकै दिन। यद्यपि मेला बन्द गराउन उच्च अदालत काठमाडौँले महानगरपालिकाको नाममा अन्तरिम आदेश समेत दिएको छ। दर्शक महानुभावहरू, केही दिन अगाडि बालेनकै आदेशमा एयरपोर्ट सिनामङ्गलको सरकारी भवनको नक्सा पास नभएको भन्दै ताला लगाइएको हो। नेपाल उद्यान प्राधिकरणलाई महानगरले पत्र लेख्दै नक्सा पास गराउन अनुरोध गरेको छ। सोही व्यवस्थापन विभागका प्रमुख सुरज साक्यले लेखेको पत्रमा भवन निर्माण सम्बन्धी नियम पालना गरेको प्रमाण पेश गर्न भनिएको छ। दर्शकबिन, यसैबीच फुटपाथ व्यवस्थापनको विषयमा पनि बालेनले चालेको कदमको चर्चा भइरहेको छ। बानेश्वर, सुन्दरा, इन्द्रचोक लगायतका क्षेत्रमा फुटपाथमा हुने व्यवसायीहरूलाई रोक्दै काठमाडौँ महानगरपालिकाले पैदल यात्राका लागि सहज बनाएको छ। सुन्दरा, न्युडोर, बानेश्वर, कोटेश्वर लगायतका क्षेत्रमा फुटपाथ व्यवसाय गर्नेहरूलाई महानगरपालिकाले कडाइका साथ हटाएको थियो। कतिपय अवस्थामा महानगरपालिकाको प्रशंसा भयो भने कतिपय अवस्थामा सडकका मान्छेलाई गरी खान नदिएको भन्दै आलोचना समेत भएको छ। तर आफ्नो कदमबाट उनी एक कदम पनि पछाडि नहटेका हुन्। त्यस्तै मङ्सिर 12 मा महानगर प्रशासन थापाथली सुकुम्बासी बस्ती डोजर लिएर पुगेको थियो, तर बस्तीका सर्वसाधारणले आन्दोलन गरेर आक्रमण गरेका थिए। सुकुम्बासी बस्ती हटाउन थापाथली पुगेको महानगरपालिकाको टोलीमाथि नै आक्रमण भएको थियो। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन शाह आएसँगै प्रशंसा बटुलेको अर्को काम भनेको फनपार्कको करको विषय पनि हो। दर्शक महानुभावहरू,
प्रदर्शनी मार्ग स्थित काठमाडौँ फन पार्क प्रणालीलाई कर तिर्न काठमाडौँ महानगरपालिकाले 24 घण्टे अल्टिमेटम दिएको थियो। लामो समयदेखि कर नतिरेको फन पार्कले 24 घण्टाको अल्टिमेटम दिएपछि 17,37,000 रकम बुझाएको थियो। 7 वर्षदेखि सञ्चालनमा आएको फन पार्कले पहिलो पटक महानगरपालिकालाई कर तिरेको हो भने पछिल्लो समय भने मेयर बालेन्द्र शाहले हिन्दी फिल्म आदिपुरुष नेपालमा ब्यान्ड गरेपछि चर्चा कमाइरहेका छन् र पुरै नेपालीहरूले पनि समर्थन गरेका छन्। दर्शकबिन यसैबीच यता आफू र आफ्नो पार्टीका नेतामाथि भ्रम छर्ने काम भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले आफू र आफ्नो पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भएर अगाडि बढ्ने देखेपछि काम नगर्ने र कुनै कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उनले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 2084 सालको निर्वाचनमा एक हिसाब लिएर जनतामा जाने बताएका छन्। नागरिकका मुद्दा खरो उपस्थित आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उनको भनाइरहेको छ। उनले संस्थागत रूपमा नै भिन्न ढङ्गले नयाँलाई भिडाउने कामले कसैलाई फाइदा नहुने समेत धारणा व्यक्त गरेका छन्। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको समेत स्पष्ट पारेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह हर्क साम्पाङ र म बीच लडाउन चाहेको समेत उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका रवि लामिछानेले राजनीतिमा आएका नयाँ अनुहारलाई पनि जुदाउन खोजिएको टिप्पणी गरेका छन्। आज शनिबार काठमाडौँमा भएको कार्यक्रमलाई उनले यस्तो बताएका छन्। नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुदाउनु पाइन्छ कि क्या हो भनेर पुराना मान्छेहरू अतालिएको छन् भन्दै रवि लामिछानेले बताएका छन्। यस्तो महसुस गराउन खोजिएको छ यी नयाँको पनि झगडा परे हुन्थ्यो, यिनीहरूले पनि कुरा काटिदिए पनि हुन्थ्यो। बालेन्द्र शाहले रवि लामिछानेलाई गाली गरिदिए हुन्थ्यो, रविले बालेन्द्र शाहलाई गाली गरिदिए हुन्थ्यो, हर्क सम्पाङलाई गाली गरिदिए हुन्थ्यो भनेर उचालै छन् उनले बताएका छन्। आफूहरू एक अर्कासँग लड्न नआएको उनको भनाइरहेको छ। रासपा समाजमा रहेको व्यथिति विरुद्ध लड्न आएको पनि रवि लामिछानेले बताएका छन्। आफूहरूले एक र अर्कालाई साथ सम्मान र सहयोग गर्दै मिलेर अगाडि बढ्ने समेत सङ्कल्पसहित आएको उनको दाबी रहेको छ। देश बनाउनका लागि आफू कुनै पनि बेला उक्त सोच भएको व्यक्तिको सहयोगी बन्नका लागि तयार भएको रवि लामिछानेले बताएका हुन्। अहिलेको जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाले मात्रै नभएको उनले बताउँदै रासपाको सिद्धान्त जान्नेलाई छान्ने भएको उनको रहेको छ। आगामी 2084 सालमा हुने निर्वाचनमा आफूहरूलाई लडाउन मुख मिठाएर बसेकाहरूलाई तितो हालिदिने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राजनीतिक परिवर्तन अनुरूप सांस्कृतिक रूपान्तरण हुन नसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताएका हुन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सामाजिक संरचना र राजनीतिक व्यवस्थापनमा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण हुन नसकेको अवस्थामा युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपाली समाजमा सूक्ष्म तहमा जरा गाडेर बसेको समान्तवादी सांस्कृतिक र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य सांस्कृतिक पनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अगाडि बढ्नु प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य रहेको औँलाएका छन्। दर्शक महानुभावहरू यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा देशले समृद्धको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री दाहालकै नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको बताउँदै भूगोलका हिसाबले सानो भए पनि नेपाल सांस्कृतिक र भाषाका हिसाबले सानो
तनाव नभएको मन्त्री किराँतीको भनाइरहेको छ। अब सुशासन कायम गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा सङ्घर्ष पनि भयो, शान्ति पनि उहाँकै नेतृत्वमा भयो, देशले प्राप्त गरेको छ। उहाँकै नेतृत्वमा समृद्धको जग हाल्न सक्ने ठूला सम्भावना छन्। हाम्रो भूगोल सानो छ, उत्तर दक्षिणतर्फ हाम्रा ठूला देशहरू छन्, तर सांस्कृतिक र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। उनले भने विधि, सांस्कृतिक र भाषाले बुनेर एक बनाउनु पर्छ उनले बताएका छन्। प्रचण्डकै नेतृत्वमा शान्ति स्थापना भयो, अब समृद्धिको जग पनि बस्छ, मन्त्री किराँतीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता आइसिसी विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले नेदरल्यान्डलाई 168 रनको सामान्य लक्ष्य दिएको छ। टस हारेर ब्याटिङ थालेको नेपालले उत्कृष्ट प्रदर्शन गर्न सकेन। सुपर 6 मा पुग्न जित्नै पर्ने खेलमा नेपालले 44.3 ओभरमा अल आउट हुँदै 167 रनको योगफल मात्रै तयार पारेको हो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 33 रन जोडेका हुन्। कुशर भुर्तेल र सन्दीप लामिछानेले समान 27 रन योगदान गर्दा भीम सार्की 22 रन, गुलसन झा 15 रन, दिपेन्द्र सिंह एरी 14 रन र कुशल मल्ल 12 रन योगदान गरेर प्याभेलियन फर्किएका थिए। नेदरल्यान्डको बोलिङमा लोभान भाना विकले सर्वाधिक 4 विकेट लिएका थिए। उनले 9.3 ओभरमा 1 मेडन राख्दै 24 रन मात्रै खर्चिएका थिए। बास दिलले विक्रमजित सिंहले 2 विकेट लिएका थिए भने कल्टेन कुलवाइक र आर्यन दत्तले समान 1 विकेट लिएका थिए। सुपर 6 मा स्थान बनाउन नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ, तर नेपालले राम्रो स्कोर खडा नगरेको बताइएको छ। यद्यपि पराजित भई नेपाल समूह एबाट अमेरिकापछि बाहिरिने दोस्रो टिम बन्नेछ र नेदरल्यान्ड, जिम्बाब्वे र वेस्ट इन्डिज सुपर 6 मा पुग्नेछन् भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नै गोडामा अल्झिएर हामी लड्यौँ भने लड्छौँ, अरूमा लडाउने तागत छैन भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफूहरूलाई अन्य दलले लडाउन सक्ने तागत नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले अन्य दलमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लडाउने ताकत नभएको बताएका छन्। मैले बारम्बार भन्ने गरेको छु, साथीहरूलाई लेखेर पनि राख्नुहोस् है, ठुलो अक्षरमा बिर्सौँला भनेर भनेको छ। हिजो अस्ति भनेको थिएँ कि हामी लड्यौँ भने आफ्नै गुडामा अल्झिएर मात्रै लड्छौँ। उनले भने अरूले हामीलाई लडाउने ताकत राख्दैनन्। म यति भन्न चाहन्छु, राष्ट्रपालै लगाउन प्रयास भए पनि नसक्ने उनले बताएका छन्। प्रयास त हुन्छन्, भइरहेका छन्, अहिले देख्नु भएको छैन। सङ्गठित रूपमा हामीलाई लडाउने प्रयास भइरहेको छ। यो राम्रो कि राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै उनले भनेका छन्। यस्तै राष्ट्रपालले जान्नेलाई छान्ने र नारालाई कायम राख्ने भन्ने अर्को निर्वाचन सम्बन्धमा पहिलो दल बन्न सम्भावना भएको पनि उनले टिप्पणी गरेका छन्। कुनै पनि बेला असल मानिसका लागि मैले केही लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी बन्न सक्छु भन्ने पनि कम्तीमा पनि 2084 सालसम्म यो हृदय र यो सोच तपाईँहरूसँग छ भन्ने मेरो यो पार्टीलाई यो मुलुकको 1 नम्बरको पार्टी पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गएको वैशाख यता अर्थात् 70 दिनमा देशभर बाढी र पहिरोका कारण 149 वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको छ, 26 जना बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। वैशाख यता 82 वटा पहिरो र 67 वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता भएका छन्। यस्तै बाढीमा 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेको प्राधिकरणको तथ्याङ्कमा राखिएको छ। बाढी पहिरोका यी घटनाहरूमा 521 परिवार प्रभावित भएका छन्। नेपालमा गएको जेठ 31 गते भित्रिएको मनसुन अहिले देशभर फैलिएको छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा भएको लगातारको वर्षाले सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो क्षति गरेको बताइएको छ। मनसुनको समयमा बाढी पहिरो भूक्षयको सम्भावना हुने भएकाले सतर्कता अपनाउन समेत जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्कले आग्रह गरेका छन्। यसपालिको मनसुनमा देशभर 12,54,000 जनाभन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान गरिएको छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने समेत सम्भावना गरिएको छ। मनसुनमा हुन सक्ने विपद जोखिमको न्यूनीकरणका लागि पूर्व तयारीका अनुसार काम भइरहेको र विपद प्रभावितलाई तत्काल पालिकाका जनप्रतिनिधि, प्रमुख, जिल्ला अधिकारी र सुरक्षा निकायसँग सम्पर्क गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका
सचिव एवं प्रवक्ता ध्रुव बहादुर खड्काले आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 5 थरमा यता बाढीमा हराएका 3 जना अझै बेपत्ता रहेको निकै दुःखद खबर आएको छ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, बाढी पहिरोबाट तपाईँहरू जोखिमबाट बस्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता हिन्दू धर्म परिवर्तन गराएर क्रिस्चियन बनाउन मध्य प्रदेशका ग्रामीण भेडहरूमा एजेन्टहरू सक्रिय भएका छन्। विशेष गरी अशिक्षित र दलित समुदायका क्रिस्चियन धर्मका एजेन्टहरू सक्रिय भएका हुन्। अनेक खालका प्रलोभन र भ्रममा पारेर क्रिस्चियन धर्मका एजेन्टहरू धर्म परिवर्तन गराउँदै हिँडेका छन्। मधेसका ग्रामीण भेगका अधिकतम परिवार हिन्दू धर्म मान्छन्, तर प्रलोभनमा पारेर पछिल्लो समय हिन्दू धर्म परिवर्तन गर्नेहरूको सङ्ख्या वात्तै बढेको छ। सिराहाको औरेही गाउँपालिका 5 स्थित सामुदायिक भवनमा हरेक शनिबार क्रिस्चियन धर्मका अगुवाहरू पुग्छन् र उनीहरूले दलित समुदायका अशिक्षित व्यक्तिहरूलाई भेला पार्छन् र क्रिस्चियन धर्ममा लागेपछि कहिल्यै बिरामी नपर्ने, घरमा कुनै कलह नहुने, धन प्राप्ति हुने जस्ता अन्धविश्वास फैलाएर धर्म परिवर्तन गराउने गरेको जानकारी प्राप्त भएको छ। स्थानीय एक वृद्धले भने करिब 2 महिनादेखि 3-4 जना व्यक्ति आउँछन्। उनीहरू भेला पारेर सबैको हातमा परमेश्वर पिता नामको पुस्तक थमाउँछन्। भन्छन् क्रिस्चियन धर्ममा लागेपछि सबै खालेको रोग निको हुन्छ, पैसाको अभाव कहिले हुँदैन, यस्ता कुरा गरेर धर्म परिवर्तन गराइरहेको उनले बताएका छन्। उनका अनुसार 2 महिनामै करिब 500 भन्दा बढी व्यक्तिले हिन्दू धर्म त्यागेर क्रिस्चियन बनेका छन्। धर्म बदल्ने मध्ये अधिकांश दलित र अशिक्षित महिला रहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यस्ताहरूलाई तपाईँहरूले जहाँ देखियो त्यही प्रहरीलाई सम्पर्क गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद तथा नेता प्रकाशमान सिंहले रवि लामिछाने, बालेन्द्र शाह लगायतका युवा नेताहरूलाई लक्षित गर्दै कडा कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पछिल्ला दिनहरूमा काम गर्नेको भन्दा बढी हल्ला गर्नेहरूको माहौल बन्दै गएको बताएका छन्। शनिबार नागार्जुन नगरपालिकाको नगरसभा उद्घाटन गर्दै नेता सिंहले उक्त भनाइ राखेका छन्। अहिले काम गर्नेको भन्दा हल्ला गर्नेहरूको माहौल बन्दै जानुले समाज कता कता जाँदैछ भनेर सोच्नुपर्ने विषय भएको समेत बताएका छन्। नेता सिंहले एक थरीले देशमा केही भएन भनेर गलत स्थापित गर्ने खोजिरहेको भन्दै नेता सिंहले जति हुनुपर्ने त्यति नभए पनि भएका उपलब्धिहरूको अवमूल्यन भएको प्रति चिन्ता जनाएका छन्। अहिले आएका असन्तुष्टहरूप्रति जनप्रतिनिधिहरू गर्ने गतिविधिमा निर्भर भएकाले जनप्रतिनिधिहरू अझै जिम्मेवार बन्नुपर्ने प्रकाशमान सिंहले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता जीव दुर्घटनामा परि मृत्यु भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह र उनकी धर्मपत्नी अमृता देवी सिंहको आज दह संस्कार गरिने भएको छ। मन्त्री सिंह दम्पतिको पार्थिव शरीरलाई शनिबार 9 बजे जिल्ला अस्पतालदेखि चैनपुर बजार परिक्रमा गराई 11 बजे नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा शोक तथा श्रद्धाञ्जली अर्पण गरेर दिउँसो सेती नदी स्थित धौला बगरमा अन्त्येष्टि गरिने बताइएको छ। मन्त्री सिंहका कान्छा छोरा नर्बीबाट आउन समय लागेकाले आज अन्त्येष्टि गरिन लागि बताइएको छ। मंगलबार डडेलधुराबाट गृह जिल्ला बझाङ जाने क्रममा मंगलबार मन्त्री सिंह सहित उनकी श्रीमती अमृता देवी सिंह र भाउजू जयादेवी सिंहको दुर्घटनामा परि मृत्यु भएको थियो। मन्त्री सिंह सवार सुप्र 01001 झ 480 नम्बरको जीप दिउँसो 1:30 केद्यासु गाउँपालिकाको छाड भन्ने स्थानमा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध अधिवक्ता वर्षा कुमारी झाले अदालतको अवहेलना गरेको भन्दै शुक्रबार रिट दायर गरेकी हुन्। भारतीय फिल्म आदिपुरुष सञ्चालन गर्न अदालतको आदेशपछि बालेनले बिहिबार सामाजिक सञ्जालमा लेख्दै देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई नमान्ने टिप्पणी गरेका थिए। जानकी भारतीय छोरी हुन् भन्ने विषयवस्तु रहेको भन्दै बालेन्द्र शाहले उक्त फिल्म काठमाडौँमा चलाउन नदिने घोषणा गरेका थिए। उनको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि उनले कानुन र अदालत नमान्ने विवादास्पद टिप्पणी गरेका थिए। बालेन्द्र शाहले प्रतिबन्ध लगाएपछि फिल्म हल सञ्चालकहरूले उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले फिल्म सञ्चालनका पक्षमा आदेश दिएको थियो। उनले आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर फिल्म चल्न नदिने अडान राखेका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ, बालेन्द्र शाहले बताएका थिए। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो
अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्न दिँदैन र दिइने छैन, काठमाडौँका मेयर बालेन्द्र शाहको अडान रहेको थियो। उनको यही विषयले अदालतको अवहेलना गरेको भन्दै रिट परेको हो। आदिपुरुष फिल्म शुक्रबारदेखि काठमाडौँमा पनि सञ्चालनमा आएको छ। दर्शक महानुभावहरू, तर सञ्चालनमा आए पनि फिल्म हल सञ्चालकहरूले भने सञ्चालन नगर्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध परेको रिटबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले प्रचण्ड सरकार ढालेर देउबालाई प्रधानमन्त्री बनाउन लागेको माधव कुमार नेपालले खुलासा गरेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार ढाल्ने प्रयासमा रहेको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले चलखेलमा लागेको दाबी गरेका छन्। ठूलो पार्टीले समाजवादी शक्तिलाई एकता बनाउन चाहेन उनले भने। केपी शर्मा ओलीले काङ्ग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छौँ भनिरहेको सुन्नु भएको होइन भन्दै प्रश्न गरेका छन्। नेपालले कम्युनिस्ट पार्टीका नेताहरूले नै कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन कोसिस गर्नु विडम्बनापूर्ण भएको समेत दाबी गरेका छन्। कस्तो विडम्बना, त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला जुन पार्टीका नेताले कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको सरकार ढाल्न खोज्दैछन्। दलाल पुँजीवादसँग, उदार पुँजीवाद र उदार समाजवादसँग आफूलाई जोडेका शेरबहादुरलाई अगाडि बढाउन खोजेका छन्। त्यसका लागि केपी शर्मा ओलीले अनेक प्रयास गरिरहेको माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको आयु अब केही दिन मात्रै भएको नेकपा एमालेका सचेतकले बताएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले वर्तमान सरकारकी आयु केही दिन मात्रै भएको बताएका छन्। शुक्रबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा सचेतक बर्तौलाले वर्तमान सरकारको आयु वर्ष नभएर केही दिन मात्रै भएको टिप्पणी गरेका हुन्। उनले वर्तमान सरकार जनादेश अनुसार नबनेको बताउँदै बर्तौलाले सरकारले जनतालाई डेलिभरी दिन नसकेको मात्रै नभएर राष्ट्रहितको प्रवर्धन गर्न समेत नसकेको बताएका छन्। उनले मुलुकको विकास, सुशासन र समृद्धिको पथमा हिँडाउन सामर्थ्य, योग्यता प्रदर्शन गर्न नसकेको समेत टिप्पणी गरेका छन्। वर्तमान सरकार भित्रै थिङ भएको छ। अन्तर्विरोध, असमझदारी र सत्ता गठबन्धन दलका बीचमा अविश्वासले आक्रान्त भएर पुरै मक्किसकेको अवस्था रहेको उनले बताएका हुन्। थिलथिल भएर मक्किएको सरकारलाई नेकपा एमालेले सामान्य रूपमा छुँदा पनि ढल्ने अवस्था छ, तर नेकपा एमालेले त्यो नगर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं सांसद रवि लामिछानेले विवादित दक्षिण भारतीय फिल्म आदिपुरुषको विषयमा सदनमा बोलेका छन्। शुक्रबार बजेटमाथिको मन्त्रालय छलफलमा बोल्ने क्रममा सभापति रवि लामिछानेले फिल्म र त्यसका लेखकका कारण भएको विवादबारे बोलेका हुन्। रवि लामिछानेले उक्त फिल्मका लेखकलाई 2 कौडीको भारतीय भन्दै त्यस्ता लेखकले लेखेको विषयलाई गन्तीमा राख्न नहुने बताएका छन्। 2-4 कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भयो भन्दैमा हामी त्यसलाई गन्तीमा राख्नु पर्दैन, रवि लामिछानेले बताएका छन्। नेपालको सार्वभौमिकता र अखण्डता इतिहासमा स्वर्ण अक्षरमा लेखिएको छ। हामी हाम्रो सार्वभौमिकतामा, भौगोलिक अखण्डमा गर्व गर्दछौँ, रवि लामिछानेले बताएका हुन्। फिल्ममा भएको संवादका कारण नेपालमा यो फिल्म प्रदर्शन स्थगित भएको थियो भने सुरुवाती 3 दिनमा फिल्मले विश्वभरबाट राम्रो रकम कमाए पनि त्यसपछिको खराब रिभ्यूका कारण अहिले कमाइ हातै घटेको छ।